आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम बुधराज को यो नया श्रृंखला में हार्दिक स्वागत छ। म कपिल गवाली। हामीले यही समय में प्रत्येक दिन फरक विषय र फरक पात्र का साथ में यह कार्यक्रम चलाइरहेका छौं। खासगरी COVID-19 का कारण रूपन्देही का उद्योगी व्यवसाय निकै ठूलो मार में परिरहेका छन् र खासगरी यो 15-17 महीना को यह बीच को अवधि, यो जुन लकडाउन को अवधि थियो, इस अवधि में रूपन्देही में संचालित उद्योग व्यवसाय निकै समस्या में परेका छन् र खासगरी सरकारले केही समय अगाड़ी ल्याएको बजेटले पनि केही हदमा उद्योग क्षेत्रलाई संबोधन गरेको भनेर रूपन्देही उद्योग संघले पनि बजेटलाई केही रूपमा समर्थन पनि गरेको थियो। र आज हामी खासगरी रूपन्देहीमा रहेका उद्योगहरुको समस्याका विषयमा बढी केन्द्रित रहने छौं र कोभिड मारमा परेका उद्योगहरुलाई उकास्न अब हामीले के गर्नु पर्ला, मीडिया क्षेत्र को भूमिका का विषय में सन्दर्भ में केन्द्रित रहने भने खासगरी भर्खर मात्र रूपन्देही बुटवल भैरवा उद्योग करिडोर में रहकर 23 वटा उद्योग नेपाल विद्युत प्राधिकरण ने 40 करोड़ विद्युत महसूल जुन ट्रंक लाइन का आधार में महसूल दर तिराउने कोशिश गरिरहेको छ र यसको विरोध रूपन्देहीका उद्योगीहरूले गरिरहेका छन्। यसबीचमा पनि हामी यो केन्द्रित रहनेछौँ। आज हामीसँग कुराकानी गर्नका लागि रूपन्देही उद्योग संघका अध्यक्ष बाबुराम बोहरा हामीसँग जोडिनु भएको छ। अध्यक्ष ज्यू स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छ। अब यो खास गरी COVID-19 को यस बीचमा यो लकडाउन को सन्दर्भमा कुरा गर्दाखेरि सबै क्षेत्रका उद्योग व्यवसायहरू त बढी प्रतारित रहनु नै भयो। तपाईहरुले कस्तो खालको समस्या झेल्नु पर्यो मसिनो गरी बताइदिनुस्। यो खास गरेर यो कोभिडको यो दोस्रो भेरिएन्टको सामना गरिरहँदा अब हामीले फर्स्ट भेरिएन्टको केही अनुभव पनि हामीसँग भएको कारणले गर्दा हामी त्यति बेला त अलिकति त्रासै थियो। अब यो नयाँ रोग भएको कारणले कसरी व्यवस्थापन गर्ने भन्ने राज्यको र समग्र आम जनसमुदायदेखि उद्योग व्यवसायमा त्यो समस्या थियो। त्यति बेला हामीले अलिकति स्वास्थ्यको मापदण्ड पुरा गरेर व्यवस्थापन गर्न सके जतिका उद्योगहरू चलाउनु पर्छ, उत्पादन स्वदेशी उत्पादनलाई चाहिँ संरक्षण गर्ने हिसाबले आखिर दैनिक आवश्यक वस्तुहरू त उपभोग गर्न नै पर्छ। त्यसकारणले उद्योगहरूलाई व्यवस्थित रूपमा चलाउनका लागि केही सहुलियत दिनुपर्छ सरकारलाई भने पश्चात हामीले कन्भिन्स गर्न सफल भएर हामीले त्यति बेला उद्योगहरू पछिल्लो समयमा केही सञ्चालन गरेका थियौँ भने योचोटि राज्यले जो उद्योगहरूले आफ्नो स्वास्थ्यका मापदण्ड पुरा गरेर उद्योगहरू चलाउन पाउने भन्ने खालको एउटा नियम लागू गरेका थियो। यद्यपि जति ठुला उद्योग भयो त्यति धेरै अब त्यहाँ मजदुर कर्मचारीहरू सङ्ग्रह हुने भएको कारणले व्यवस्थापन गर्न त कठिनै भयो। तथापि जो जसले व्यवस्थापन गर्न सक्नुभयो उहाँहरूले चाहिँ केही हदसम्म उद्योगहरू चलाउनु भयो। खास गरेर खाद्यान्नका उद्योगहरूलाई चलाउनु पनि अति आवश्यक थियो, नत्र यहाँ रोग सँगसँगै अरू चाहिँ अब यो खाद्यान्नको अभाव हुने कारणले पनि उहाँहरूले जसरी पनि चलाएर खाद्यान्न अभाव हुन नदिनुहोस् भन्ने खालको निर्देशन पनि थियो। तर फेरि अब यो सेकेन्ड भेन्टमा जुन खालको भयावह स्थिति देखियो त्यसले चाहिँ अलिकति त्रसित हुनुपर्ने स्थिति पनि सिर्जना गर्यो र अब कतिपय उद्योगहरू हामीले चलाउनु सकिन्छ भने चलाउँ भन्दा भन्दै पनि फेरि अब यो सङ्क्रमणको अलि डरलाग्दो परिस्थितिले गर्दा त्यति उद्योगहरू चलाउन नसकेको कारणले खास गरी अब तपाईले भने जस्तो अघिल्लो भेरिएन्ट भन्दा दोस्रो भेरिएन्टमा केही तपाईहरुका अनुभव पनि भयो, अघिल्लो पटकको समस्यासँग कसरी जुझ्ने भन्ने विषयमा पनि तपाईहरु बढी केन्द्रित रहनु भयो। खास गरी रूपन्देहीका उद्योगीहरू यो कोरोना भाइरसबाट कति संक्रमित हुनुभयो र तपाईहरुले कस्तो खालको उहाँहरूलाई सहयोग गर्नुभएको छ, एउटा संगठनको हिसाबले संस्थाको हिसाबले त्यतातिर कति ध्यान दिनुभएको छ? Trial. Trial.
trial. पीडित भइरहँदा रूपन्देही उद्योगसँग के गर्ने भन्ने खालको हिसाबले हामीले विगतमा यो बोझो trial. राहत कोष भनेर त हामीले सङ्घमा स्थापना गरेका थियौँ. अब उद्योगीहरूका लागि पनि छुट्टै खालको trial. एउटा फन्ड कोष तयार गरेर अगाडि जानुपर्छ भन्ने खालको हामीले अनुभूति गरेर हामी त्यो विषयमा अहिले छलफल गरेर अगाडि बढिरहेको स्थिति छ. अघिल्लो भ्रमणमा हामीले विभिन्न निकायहरूदेखि लिएर स्वास्थ्य उपचारका लागि प्रदेशलाई स्थानीय सरकारलाई सहयोग गर्ने कुरादेखि लिएर अब अलिकति अब अप्ठ्यारो परेका मजदुरहरूलाई सहयोग गर्ने स्थितिमा हामी अगाडि हिँड्या हो. अब योचोटि स्वयं उद्यमीहरू नै कतिपय उद्योगीहरू सङ्क्रमित भएर अब सन्चो पनि हुनुभएको छ भने कतिपयले ज्यान गुमाउनु भएको स्थितिमा हामीले कसरी अगाडि बढ्ने भन्ने खालको एउटा नयाँ परिस्थिति खडा भएको सन्दर्भमा हामीले नयाँ ढङ्गबाट अब यो उद्योगी राहत कोष पनि एउटा खडा गरेर अब यो परिस्थितिमा यस्ता भोलि आउने समस्याहरू समाधान गर्न नयाँ ढङ्गले सोचेर अगाडि जानुपर्छ भनेर हामी छलफल चलाइरहेका छौँ र त्यो ढङ्गले अब हामी अगाडि बढ्ने सोच बनाएका छौँ. जस्तो नि अब मजदुर उद्योगी व्यवसायहरू बढी मारमा त पर्नु भएकै छ, किनभने अब कतिपय मजदुरहरू त अब तपाईँहरूले उद्योग सञ्चालन नगरिदिएको अवस्थामा उहाँहरूको रोजीरोटी खोसिने अथवा बिहान बेलुकाको छाक पनि टार्न समस्या हुने अवस्था पनि छ. लकडाउन एकातर्फ भइरह्यो र अर्कोतर्फ तपाईँहरूले उद्योग चलाउने वातावरण पनि बन्न सकेन. खास गरी मजदुर र उद्योग व्यवसायलाई अहिले कोभिसिल्ड अथवा कोरोनाको विरुद्धको खोप लगाउने प्रयासका विषयमा तपाईँहरूले कसरी पहल गरिराख्नु भएको छ, कहाँ पुगेको छ? अब यो बडा विडम्बना छ. हामी उद्योगी व्यवसायीका सङ्घ संस्थाहरू सरकारका हरेक गतिविधिमा हामी अग्रपन्थीमै रहेर विभिन्न छलफल विभिन्न समस्या समाधानदेखि लिएर आवश्यक प्रबन्धका लागि हामी हिँडि नै रह्यौँ. कतिपय अब अक्सिजन व्यवस्थापनका कुरामा हामी अग्रपन्थीमा रहेर काम गऱ्यौँ. यो विगतमा त हामी अब कोरोना आइसोलेसन अस्पताल बनाउनेदेखि लिएर स्थानीय निकायहरूलाई आर्थिक राहत कोषमा सहयोग गर्नेदेखि हामी सबै स्थानीय निकायमा पुगेको स्थिति पनि रह्यो. र यो बिचमा पनि अप्ठ्यारा परेकाहरूलाई सहयोग गर्ने हाम्रो दायित्व र सिङ्गो समाजले पनि अलिकति उद्योगी व्यवसायीसँग चाहिँ धेरै अपेक्षा गरे भने भएर हामी त्यो स्थितिमा त खट्यौँ. तथापि राज्यले चाहिँ हामीलाई अग्रपन्थीका हुन् भन्ने खालको दर्जा दिन सकेन, त्यसमा कन्जुसाई गर्यो. र यो बिचमा फेरि हामी राज्यप्रति राजस्व चाहिँ वृद्धिमा पहल गर्ने हाम्रो चाहिँ राजस्व कन्ट्रिब्युसन गरे भरमा यो मुलुकको अर्थतन्त्र बलियो हुन चल्ने भएको कारणले उद्योगीहरूलाई र हामीले फेरि ठुलो रोजगारी सिर्जना गर्ने भएको कारणले र यो बिचमा फेरि हामीले विगतको अनुभवलाई हेर्दाखेरि रोजगारी गुमाएर उद्योग व्यवसायहरू अनायासै बन्द हुँदाखेरि धेरैले हातमुख जोड्न पनि समस्या भएको परिस्थितिलाई बुझेर हामी सकेसम्म स्वास्थ्यको मापदण्ड पालना गरेर उद्योग चलाउँ भन्ने हाम्रो पनि अब आग्रह रह्यो सबै उद्योगीहरूप्रति. यद्यपि अब कतिले सक्नुभयो सक्नु भएन, त्यो आफ्नो ठाउँमा छ. त्यो अघिल्लोचोटि जस्तो मजदुरलाई त्यति समस्या नै परेको स्थिति त उद्योग बन्द भएको कारणले त्यो स्थिति सिर्जना चाहिँ भएन. फेरि आफ्ना मजदुरहरूलाई एक दुई महिना संरक्षण गर्ने दायित्व चाहिँ उद्योगीहरूले पनि लिएको कारणले उहाँहरूको समस्यामा उद्योगीहरू आफै पनि अब शरीक भइदिएको र उहाँहरूको समस्यालाई बुझ्नु भएको कारणले उहाँहरूलाई त्यस्तो अप्ठ्यारो पर्न चाहिँ दिनुभएको स्थिति चाहिँ रहेन. तर पनि यो सङ्क्रमणबाट बच्नका लागि अहिले समग्र रूपमा भ्याक्सिन नै महत्त्वपूर्ण एउटा उपाय हो भनेर उठिरहेको सन्दर्भमा विभिन्न निकायले पनि सरकारको ध्यान आकर्षण गरिरहेको सन्दर्भमा हामीले पनि प्रदेश सरकारका स्वास्थ्य मन्त्रीज्यूलाई भेट्नेदेखि मुख्यमन्त्रीज्यूसँग र केन्द्रमा पनि अब हामीले समन्वयात्मक ढङ्गले छाता सङ्गठनहरूसँग समन्वय गरेर उद्योगी व्यवसायको लागि प्रमुखताका रूपमा यो भ्याक्सिन लगाउने प्रबन्ध मिलाइयोस् भनेर हामीले विभिन्न हिसाबले चाहिँ आवाज उठाएको स्थिति छ. हामी अलिकति समन्वयात्मक ढङ्गले कुरा गर्यौँ. अब यो कस्तो छ भने अब एउटा सरकारले मापदण्ड बनाइसकेको सन्दर्भमा जिम्मेवार नागरिकका हिसाबले मलाई मात्रै भयो हुन्थ्यो भनेर पनि भएन. अब उद्योगको नेतृत्व गर्ने अब हामी उद्योगका नेता मात्रै नभएर उद्योगी र त्यहाँभित्र काम गर्ने मजदुर समूहले पनि लाउनु पर्छ भन्ने मान्यता भएको कारणले हामी आफैले पनि अहिलेसम्म भ्याक्सिन लगाएको स्थिति चाहिँ छैन. समग्र रूपमा राज्यप्रति कन्ट्रिब्युसन गर्ने र भोलि राज्यले खरिद गर्ने स्रोत व्यवस्थापनमा पनि उद्योगी क्रिया करको महत्त्वपूर्ण भूमिका हुने भएको कारणले सहज रूपमा उद्योग व्यवसाय चल्ने र एउटा चाहिँ मुलुक समृद्ध बनाउन अहिले योगदान दिने औद्योगिक क्षेत्रलाई चाहिँ राज्यले चाहिँ यथाशक्य चाहिँ छिटोभन्दा छिटो चाहिँ भ्याक्सिनको प्रबन्ध गर्नुपर्छ भनेर हामीले ध्यान आकर्षण चाहिँ गराउने विभिन्न माध्यमबाट गराएको स्थिति चाहिँ हो अहिले. जस्तो अध्यक्षज्यू, अब कोरोनाका कारणले सबै क्षेत्र त प्रभावित भएकै छन्,
खासगरी अब यस क्षेत्रमा लगानी गर्ने खासगरी उद्योग सञ्चालन गर्ने नयाँ उद्योगहरू खोल्ने वातावरण चाहिँ कोभिडका कारणले पनि समस्याग्रस्त देखियो। दुई चार वर्षका लागि अथवा एउटा प्लान गरेका जो उद्योगीहरू नयाँ खालका उद्योगीहरू हुन सक्नुहुन्थ्यो उहाँहरूको प्लान पनि कोभिडका कारणले ह्याम्पर भएको छ। तपाईँहरूले नयाँ उद्योगीहरूका लागि अथवा यस बिचमा यो समस्या हुँदाहुँदै पनि नयाँ उद्योग सञ्चालन गर्न चाहनेहरूका लागि कस्तो खालको योजना बनाइराख्नु भएको छ? उहाँहरूको मनसाय के छ? कोभिडका कारणले तपाईँहरूको यो उद्योग धराशय अथवा कति वर्ष पछाडि धकेलिने हो, यस विषयमा कति चिन्तन गर्नुभएको छ? होइन, यो अब हाम्रो चिन्ताको विषय नै यही हो। अब अहिले चलिरहेका उद्योगहरू पनि राम्रोसँग चल्न सकेको स्थिति रहेन। कतिपयले अब एउटा राजनीतिक स्थायित्व सँगसँगै अब यो मुलुकमा केही शान्ति पूर्ण वातावरण तयार हुनु र यो चरम लोड सेडिङ पनि घटिरहेको सन्दर्भमा नयाँ ढङ्गले सोचेर अब औद्योगिक विकासमा फड्को मार्ने र राज्यले पनि हरेक प्रदेशमा औद्योगिक क्षेत्र निर्माण गर्ने भनिरहेको सन्दर्भमा चाहिँ एउटा उत्साहजनक स्थिति चाहिँ थियो। तर यो कोरोनाको सङ्क्रमण र हरेक वर्ष नयाँ भेरिएन्टको सङ्क्रमणले गर्दा चाहिँ अब त्यो उत्साह चाहिँ कतै पनि रहेन। अब हामीले चाहिँ सम्बन्धित निकायको ध्यान आकर्षण गर्ने हो। अब अहिले बजेटमा स्टार्टअप बिजनेसका लागि 25 लाखसम्ममा सहुलियत ब्याजमा एउटा ऋण उपलब्ध गराउनेदेखि विभिन्न बजेटमा चाहिँ उहरू सुविधाहरू राज्यले त अब एउटा चाहिँ प्रावधान चाहिँ ल्याएको छ। तथापि जबसम्म लगानी गर्ने व्यक्ति अब एउटा उद्योग खोल्ने भनेको 20-25 लाख चाहिँ उद्योग खोल्ने पनि हुँदैन। अब यो ठुलो लगानी नगरिकन उद्योग सञ्चालन गर्न सक्ने वातावरण पनि बन्दैन र यो स्थितिमा अब सरकारले विभिन्न हिसाबको कर छुटदेखि लिएर भन्सारमा कच्चा पदार्थ आयातमा चाहिँ सहुलियत दिने कुराहरूदेखि लिएर राज्यको निकायले चाहिँ विभिन्न रिसोर्सहरू अब यो मुलुकभित्र रहेका स्रोतहरू पहिचान गरेर एउटा यो खालको उद्योग व्यवसाय चल्छ भनेर मार्गनिर्देशन गर्न सक्यो भने पक्कै पनि लगानी गर्न सक्ने जनशक्ति र अब एउटा उच्च इच्छुक चाहिँ नागरिकहरू यो मुलुकमा पर्याप्तै हुनुहुन्छ। त्यसका लागि चाहिँ औद्योगिक क्षेत्रको विकास अब यो पूर्वाधारको निर्माणदेखि विभिन्न सहुलियतका कुरामा अब हामी जस्ता व्यावसायिक औद्योगिक संस्थाहरूसँग राज्यले समन्वय गरेर एउटा सकारात्मक म्यासेज दिन सक्यो भने त अब यो सङ्क्रमण धेरै वर्ष नरहला भन्ने अपेक्षा गर्ने हो भने त केही सम्भावनाहरू त छन्। फेरि यो चुनौती सँगसँगै यो अवसर पनि हो। अहिलेको सङ्क्रमणको स्थितिमा हामीले कति धेरैभन्दा धेरै वस्तुहरू विदेशबाट आयात गरेर उपभोग गरिरहेको सन्दर्भमा विदेशी वस्तु आयातित वस्तुहरूलाई प्रतिस्थापन गरेर स्वदेशमै अब एउटा उत्पादनमा अत्यावश्यक वस्तुहरूमा आत्मनिर्भर बन्ने खालको सकारात्मक सोच र ठोस निर्णय राज्यले गर्न सक्यो भने त अझै पनि हामीलाई दैनन्दिन उपभोग्य वस्तुहरू कतिपय हामीले चाहिँ उत्पादन गर्नलाई ती त्यस्ता खालका उद्योगहरू चाहिँ लगाउन सक्छौँ। किनभने हामीले अहिले हजुर बजारमा हेर्ने हो भने हामी 90-95% वस्तुहरू त हामीले विदेशबाट आयात भएका वस्तुहरू नै उपभोग गरिरहेको हुन्छौँ। त्यो सम्भावना त त्यही नभएको होइन छ। र अहिले यो सङ्क्रमणले पनि धेरै सकेसम्म स्वदेशी उत्पादनमा आत्मनिर्भर हुनुपर्छ भन्ने खालको एउटा पाठ पनि सिकाएको छ। यसमा राज्यको एउटा सोच ठोस नीति आउन चाहिँ जरुरी छ। राज्यका सम्बन्धित निकायहरू एउटा उद्योग मैत्री हुन जरुरी छ र उद्योगीका भावनाहरू बुझ्ने र उद्योगीका कुराहरू सुन्ने हो भने पक्कै पनि फेरि सम्भावनाहरू पनि त्यत्तिकै देखिन्छ। कपिलजी, अब खास गरी खुलेका औद्योगिक क्षेत्र र नयाँ औद्योगिक क्षेत्र खोल्ने कतिपय प्रदेश सबै प्रदेशमा 7 प्रदेशमा नयाँ औद्योगिक क्षेत्र सञ्चालन गर्ने सरकारले योजना पनि बनाइरहेको छ। कतिपय ठाउँमा शिलान्यास पनि भइरहेका छन्। तर यस्ता विकास निर्माणका कामहरू जस्तो हामीले हेर्न सक्छौँ, तपाईँ स्थापना भइसकेको बुटोल औद्योगिक क्षेत्रको अवस्था पनि दयनीय देखिन्छ। खास गरी मतिपुर औद्योगिक क्षेत्रमा लामो समयदेखि विवाद देखिएको छ। तिनाउ करिडोरको पनि त्यस्तै विवाद देखिन्छ। खास गरी भर्खरै मात्रै बुटोलमा कार्यालय स्थापना गरिएको कालीगण्डकी तिनाउ डाइभर्सनको पनि विवादै देखिएको छ। यस्ता विकास निर्माणमा स्थानीयहरूले किन उहाँहरूको सहभागिता नभएर हो अथवा उहाँहरूले किन विरोध गरिराख्नु भएको छ अथवा सम्बन्धित निकायले सरकारी पक्षले नागरिकहरूलाई बुझाउन नसकेको कारण विरोध भइरहेको छ? यो विडम्बनै हुनुपर्छ। हाम्रो मुलुकमा जब जब राम्रा कामहरू गर्ने प्रयास हुन्छन् तब तब यो या त्यो ढङ्गबाट विरोध मात्रै सुनिन्छ। र फेरि अब यो अलिकति नागरिक स्तरमा अब जनताको चेतना त बढेको देखियो।
तर हामी सकारात्मक चेतना अभिवृद्धि गर्ने ठाउँमा हामी कहीँ कतै चुक्यौँ कि जस्तो लाग्छ। र फेरि एउटा सम्बोधनका कुरा पनि होला, मान्छेले आफ्नो प्रतिष्ठा पनि जोगाउन खोजे होला, त्यसमा अलिकति घनीभूत रूपमा छलफलको कमी कमजोरी पक्कै पनि कहीँ भयो होला। तर पनि के भन्दा मुलुक समृद्धि बनाउने सवालमा औद्योगिक विकास गर्ने यस्ता ठुला ठुला योजनाहरूको निर्माण गर्ने अगाडि बढाउने सपना देखेनौँ र थालनी गरेनौँ भने पक्कै पनि यो मुलुक फेरि आगामी 100 वर्षसम्म पनि यस्तै हुन्छ। त्यसो हुँदाखेरि यी विषयहरूमा अलिकति नजाने कुराहरू अब सम्बन्धित निकायहरूसँग बसेर छलफल गर्ने कुराहरू र यसमा छलफल आवश्यक छ भने यसमा अब हाम्रो पनि भूमिका होला, हामी छलफल गर्न अगाडि बढ्नुपर्ने हुन्छ। नत्र भने अब यसमा चाहिँ अब हामी सधैँभरि विदेशी वस्तु उपभोग गरेर विदेशी मल्टिनेसनल कम्पनीका चाहिँ नोकर बनेर मात्रै बस्ने हो भने त पक्कै पनि मुलुक समृद्ध हुँदैन। त्यसो हुँदा यस्ता योजनाहरूको विरोध गर्नुको कुनै अर्थ छैन। अब यो फेरि सबै कुरा राजनीतिक स्वार्थमा बाँझिने, मुलुकको समृद्धि र नागरिकको स्वार्थ भन्दा पनि यहाँ चाहिँ राजनीतिक स्वार्थ हेर्ने प्रचलनले गर्दा चाहिँ अब यो अनावश्यक रूपमा विरोधका आवाजहरू उठिरहेको हामीले पाउँछौँ। एउटा स्वतन्त्र रूपमा चाहिँ विश्लेषण गर्ने बानी पार्ने र मुलुक समृद्ध भयो भने हामी समृद्ध हुन्छौँ। यो राजनीतिक परिवर्तनले मात्रै होइन, आर्थिक परिवर्तनले, आर्थिक समृद्धिले हामी सुखी हुने हो भन्ने खालको कुराहरू हामीले बुझाउन सकेनौँ भन्ने जस्तो लाग्छ। अब यो यसमा चाहिँ धेरै अप्ठ्याराहरू हामीले सामना गरिरहेका छौँ, नागरिक स्तरबाट मात्रै नभएर पनि अब यो क्षेत्रीय हिसाबले अब यो यात्रो ढङ्गबाट पनि क्याम्पेनिङ गर्ने प्रचलनहरू सुरु भएका छन्, देखिएको छ। यसलाई चाहिँ चिरेर अगाडि बढ्न सकेनौँ भने हामी सधैँ फेरि यो मजदुर चाहिँ निर्यात गर्ने मुलुक हुन्छौँ, हामी सधैँ दास मात्रै उत्पादन गरेर अरूभन्दा गुलामी गर्न जाने, अरूको मुलुकमा दोस्रो दर्जाको नागरिक बन्ने काम मात्रै हुन्छ। त्यसो हुँदाखेरि यसमा चाहिँ अलिकति सोध्नु जरुरी छ। हामी सहर केन्द्रित र सुविधा भएको ठाउँमा सुविधा खोज्दै आउने हामी प्रचलनलाई बढी जोड दियौँ, हामी सुविधालाई गन्तव्यमा पुर्याउनेतिर पनि हामी कहिले जोड दिएनौँ। अब यसले जहाँ सम्भावना छ, फेरि जहाँ विकसित भएको छ त्यहाँ मात्रै फेरि विकास गर्ने प्रचलनले पनि यो खालको चाहिँ अब डिबेट पैदा गरेको हो कि जस्तो हामीलाई लाग्छ। अब यो यस विषयमा चाहिँ अलि लामै बहस गर्न चाहिँ जरुरी छ र नागरिकहरूलाई पनि एउटा सकारात्मक सोचतिर उन्मुख गराउनु चाहिँ राज्यको पनि दायित्व हो, यसमा अलिक प्रष्ट पार्न जरुरी छ जस्तो लाग्छ। तर जति पनि योजनाहरू अगाडि सारेका छन् यसले चाहिँ कालान्तरमा यो मुलुकलाई समृद्ध बनाउने हुन्। अब एउटा शङ्का के हो भने जति पनि यो कार्यान्वयन तहमा हामीले हेर्दै आयौँ त्यो एउटा विश्वसनीय वातावरण नहुने नभएको कारणले, कार्यान्वयन तह फितलो भएको कारणले, अगाडि सारिएका योजनाहरू टाइममा समयमा निर्माण सम्पन्न नहुनेका विगतका कारणले गर्दाखेरि भोलि पनि त्यही हुन्छ भन्ने हामीलाई चाहिँ एउटा चाहिँ कन्सेप्ट बनिसकेको छ। त्यो हिजो जे भयो अब भोलि त्यही हुन्छ भन्ने छैन, त्यो हिजो भएका कुराहरू सुधार्न अब नयाँ ढङ्गले अगाडि बढ्ने भनिरहँदा पनि हिजोकै सोचका साथ हामी अगाडि बढ्यौँ भने यत्रो परिवर्तनको चाहिँ उपाध्येयता त केही रहेन। अब यसमा चाहिँ एउटा पुनर्विचार गर्न चाहिँ सबैले जरुरी छ जस्तो लाग्छ। जस्तो अब जनस्तरको विरोधलाई रोक्नका लागि सरकारी स्तरबाट केही समन्वयकारी भूमिका कम देखिएको छ, अलिकति खास गरी यो भूमिकामा जनस्तरलाई अगाडि देखाउने तर पछाडिपट्टि राजनीतिक दलका स्थानीय नेता अथवा क्षेत्रीय स्तरका नेता अब केन्द्रीय नेताहरूको पनि हिडन भूमिका देखिएको छ भनिन्छ, तपाईँलाई के लाग्छ यो यसरी विकास निर्माणमा अवरोध पुर्याउनेहरू खास अब विकास विरोधी भनेर पनि भन्न नमिल्ने अवस्था छ तर कसैले उचालेर मात्रै यिनो विरोध गरिरहेको अवस्था पनि देखिन्छ। होइन, यस्तो हरेक नागरिकलाई एउटा सुख दिने, नागरिकको चाहिँ आवश्यकता परिपूर्ति गर्ने राज्यको दायित्व हुने भएको कारणले नागरिकका कुरा त राज्यले सुन्नै पर्छ, सबैले सुन्नुपर्छ। तर नबुझेका नागरिकहरूलाई बुझेकाहरूले पछाडिबाट उचाल्नु भनेको अब यसको चाहिँ यो चाहिँ हाम्रो लागि दुर्भाग्य हो र हाम्रा सन्ततिको लागि पनि दुर्भाग्य हो। धेरै कुरा कसैका विरुद्धमा बोल्न जरुरी त छैन तर हामीले मुलुकलाई चाहिँ समृद्धितिर भन्दा पनि एउटा चाहिँ अब यो गरिबीतिर चाहिँ उन्मुख गराउँदैछौँ र यो चाहिँ दुर्भाग्य हो र आफ्नो चाहिँ स्वार्थ सिद्ध गर्नका लागि मुलुक र चाहिँ मुलुकवासीहरूलाई चाहिँ दुःख दिने वातावरण सिर्जना जो कोहीले पनि गर्छ भने पक्कै पनि अब यो राम्रो चाहिँ होइन। यो ढिलो चाँडो सबैले बुझ्छन्, त्यसको चाहिँ अब चाहिँ भनौँ अब क्षति चाहिँ अब बिहोर्नै पर्छ जस्तो लाग्छ मलाई।
अब एउटा सम्भावनाको कुरा गरौँ। खास गरी ट्रायल लामो समयदेखि चर्चामा रहेको र पहिला निकै राम्रोसँग सञ्चालन भइरहेको बुटोल धागो कारखानाको ट्रायल विषयमा पनि अब फरक ढङ्गले निजी क्षेत्रले लिड गर्ने गरी सञ्चालन गर्ने भनेर सरकारले पनि यो कुरा ट्रायल अगाडि लिएर आएको थियो योजना। खास गरी निजी क्षेत्रले अगुवाई गर्यो भने बुटोल धागो कारखाना सञ्चालन गर्न सकिने अवस्था तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न? ए एकजना रूपन्देहीको अगुवा नेतृत्वकर्ता भएको हिसाबले पनि लामो समयदेखि उद्योग क्षेत्र सम्हालिराख्नु भएको छ। अब यो यस्तो अब अहिले बुटोल धागो कारखाना भन्ने भन्दा पनि त्यहाँ भएको भवनहरू त्यहाँ भएको संरचनाहरू चाहिँ लाई मेन्टेनेन्स गरेर कस्तो खालको उद्योग स्थापना गर्न सकिन्छ भनेर अगाडि बढ्न चाहिँ सकेला। अब अहिले हिजो भएको बुटोल धागो कारखानाको प्रविधि त्यति बेलाको चाहिँ अब इक्विपमेन्टहरूले अब अहिले यो यत्रो चाहिँ समय पछाडि अब यो विश्व बजार या स्वदेशमा पनि अब यो सबै खुल्ला अर्थनीति अङ्गीकार गरेर अगाडि बढेको सन्दर्भमा विदेशी उत्पादनसँग यहाँको उत्पादनले कम्पिटिसन गर्न सक्छ सक्दैन त्यसमा चाहिँ पक्कै पनि पुनर्विचार गर्नुपर्छ। तर त्यहाँ भएको भौतिक संरचनालाई सदुपयोग हुने गरी आवश्यक के वस्तु उत्पादन गर्ने गरी त्यो खालको त्यो भोल्युममा चाहिँ रोजगारी सिर्जना गर्ने र त्यो भोल्युममा चाहिँ उपभोग्य वस्तु उत्पादन गर्न सक्ने र एउटा चाहिँ एउटा आयातलाई विस्थापित प्रतिस्थापन गर्न सक्ने खालको उद्योग सञ्चालन गर्न चाहिँ सम्भावना छ। त्यसमा चाहिँ अब विभिन्न चरणमा छलफल भएको हो तर हामी छलफलमै धेरै वर्ष बिताइसक्यौँ र यसलाई नयाँ ढङ्गले सोचेर धागे कारखाना सञ्चालन गर्नुपर्छ भन्ने छैन या धागो कारखानै सञ्चालन गर्ने हो भने अब लेटेस्ट टेक्नोलोजीमा पनि हामीले ध्यान दिनुपर्छ किन भन्दा यो प्रविधि पुरानो भइसक्यो यसलाई नयाँ ढङ्गले सोध्न सक्छ सक्नु पर्छ होइन भने अरू कुनै खालको चाहिँ एउटा सम्भावना बोकेको चाहिँ लार्ज स्केलको उद्योगहरू त्यहाँ स्थापना गरेर हामी अगाडि बढ्न सक्छौँ र ठुलो रोजगारी स्थापना पनि रोजगारी सिर्जना पनि गर्न सक्छौँ। त्यो पनि सकिँदैन भने पनि अब एउटा त्यसलाई चाहिँ अब त्यो जुन खालको छ त्यसलाई अब आवश्यक रूपमा चाहिँ खण्डीकरण गरेर उद्योग स्थापना गर्न चाहने उद्योगीलाई चाहिँ नयाँ खालका उद्योगहरू स्थापना गर्नको लागि चाहिँ ओपन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो खालको सोचका साथ अगाडि बढ्ने हो भने पक्कै पनि त्यो संरचनाहरू त्यो ठाउँको चाहिँ सदुपयोग गर्न चाहिँ सकिन्छ होला। फरक ढङ्गले त्यो ठाउँलाई सदुपयोग गरौँ भन्ने नै आशय हो मेरो पनि। खास गरी लामो समयदेखि त्यहाँ भएका इक्विपमेन्टहरू त अब चल्ने अवस्थामा छैनन्, बिग्रिसकेका छन्, होइन, माकुराको जालोहरू लागेको छ, हामीले पनि त्यहाँ गएर अब त्यो ठाउँलाई सदुपयोग गर्नुपर्छ, त्यो ठाउँलाई त्यत्तिकै खेर जान दिनु हुँदैन, तपाईँहरूले पहल गर्नुहोस् भन्ने चाहिँ हाम्रो अपेक्षा हो। अनि पक्कै पनि हामीले पटक पटक पहल गरिरहेका छौँ। एकातिर उद्योग खोल्ने ठाउँ नपाएर उद्योगीहरू चाहिँ नयाँ औद्योगिक क्षेत्र कहिले बन्ला या कहाँ गरौँ भनेर उद्योगीहरू विस्थापित भएर भएको परिस्थिति छ भने अर्कोतिर त्यत्रो संरचना त्यत्तिकै खेर गएको छ। फेरि ठिक्क खालको मजाला खालको अलिक स्मल खालको उद्योगहरू त्यहाँ 10-20 उद्योगहरू सञ्चालन गर्न सकिन्छ। एउटा राज्यको ठोस नीति आउनुपर्छ, सम्भावना सबैले देख्ने तर चाहिँ त्यसको चाहिँ लागू कसैले नगर्ने एउटा ठोस निर्णय गरेर चाहिँ कार्यान्वयन तहमा नजाँदाखेरि हामी वर्षौँ 50 वर्षसम्म त्यही सम्भावना छ भन्दै त्यसलाई यथास्थितिमा राख्दै गयो भने त्यतिसम्म ठुलो नोक्सानी भइसक्छ। र अहिले मलाई लाग्छ अहिले त्यो त्यहाँ हामीले कोरोना आइसोलेसन अस्पतालहरू निर्माण गर्दा त्यहाँ आइसियु निर्माण गर्दा त्यहाँ अब पानी पस्यो, त्यहाँ बिरामीलाई उपचार गर्न सकिएन भन्ने खालका समाचारहरू पनि आए भनेपछि त अब भएको त्यो भवनहरूको संरचना पनि जीर्ण हुन थालिसक्यो। हामी जति ढिलो गर्छौँ भोलि त्यो भवन पनि सदुपयोग गर्न सक्ने लायकको हुँदैन, इक्विपमेन्ट त सकिए त्यसो हुँदाखेरि त्यसलाई चाहिँ नयाँ ढङ्गले एउटा ठोस नीति ल्याएर कसरी जाँदा राम्रो हुन्छ अब एउटा घनीभूत छलफल गरेर जाने हो भने पक्कै पनि त्यसलाई सदुपयोग गर्न सकिन्छ भन्ने मलाई लाग्छ। ओके अध्यक्ष, अब खास गरी बुटोल भैरवा यो करिडोर उद्योग करिडोरका केही उद्योगहरूले केही दिन अगाडि पत्रकार सम्मेलन गरिराख्नु भएको थियो। उहाँहरूले नेपाल विद्युत प्राधिकरणले हामीसँग ट्रङ्क लाइनका नाममा 40 करोड बराबरको रकम असुल्ने ताकेता गरेको छ भनेर उहाँहरूले विरोध गर्नुभएको छ। तपाईँले पनि त्यो कार्यक्रममा सम्बोधन गर्नुभएको थियो। अब हामीहरूले सडक आन्दोलन गर्न पनि तयार हुनुपर्ने अवस्थामा छौँ भनेर अब यो समस्यालाई कसरी समाधान गर्दै हुनुहुन्छ? पक्कै पनि म अहिले त्यो कार्यक्रम मात्रै सम्बोधन गरेँ होइन, म चाहिँ अहिले मलाई लाग्छ मैले अस्ति 18 महिना 26 दिन भयो भनेको थिएँ हामी मक्सिर त्यो क्षेत्रका उद्योगीले 2076 महिना 24 गते हामीलाई एउटा पदार्थ पत्र पठाउनु भएको थियो बोधार्थ हामी यो समस्यामा पऱ्यौँ भनेर।
त्यो समस्यालाई मैले गम्भीर रूपमा उठान गरेको, किनभने एउटा उद्योगको नेता भएको कारणले, आफू पनि उद्योगी भएको कारणले मैले बुझेको के हो भने, कुनै पनि कतिपय उद्योगहरूमा एउटा चाहिँ औद्योगिक यो विद्युत कच्चा पदार्थ पनि हुन्छ, वाह र त्यो कच्चा पदार्थकै रूपमा प्रयोग गर्ने एउटा ठुलो भोल्युममा प्रयोग भने विद्युतको चाहिँ रेटमा एक अनायासै वाह 4 वर्षपछि 3 वर्षपछि उद्योगीलाई चाहिँ 66.67 लगभग 67% मूल्य वृद्धि गरेर जसले त्यो उद्योगीहरूले वाह नियमित रूपमा आफ्नो मिटरको नर्मल्ली चाहिँ उद्योगको बिजुली तिर्नु भएको छ, 2% रिबेट पनि लिनु भएको छ, विद्युत प्राधिकरणको नियम अनुसार उहाँले समयमा पैसा बुझाएर रिटर्न लिएर नियमित रूपमा आफ्नो उद्योग सञ्चालन वाह गरिरहेको सन्दर्भमा 2000 कतिपय 17 उद्योगहरू 2074 चैतदेखि तपाईँ ट्रङ्क लाइनमा जानुभयो भने 2076 चाहिँ वाह को मक्सिरमा चाहिँ तपाईँको पत्र आएछ, 7 वटा कति 6 वटा उद्योगको हकमा चाहिँ 2072 देखि नै तपाईँहरू चाहिँ अब ट्रङ्क लाइनमा हो भनेर चाहिँ वाह उहाँहरूलाई चिठी आएछ, पत्र आएछ। हो नियमित रूपमा के हुन्छ भने, हामीले बिजुली उपभोग गरेपछि अर्को महिनामा बिलिङ वाह हुन्छ, त्यति बेला बिलिङ पनि भएन, त्यो एमाउन्ट जोडिएन, जो बिलिङ भयो उद्योगीले पैसा तिरिसके, हरेक आर्थिक वर्षमा उद्योगीले आफ्नो हिसाब किताब मिलान गरेर सरकारलाई ट्याक्स ट्याक्स पनि तिरिसके, वाह त्यो विद्युतको कस्ट जोडेर वस्तुको भ्यालु चाहिँ एड गरेर उद्योगीले त्यसको बजार मूल्य अनुसार बिक्री वितरण पनि वाह गरिसके, र अब आएर अब अहिले त तपाईँको त्यो अब तपाईँको 72 देखि 77 भनेको त तपाईँको वाह 78 हामी गइरहेको छौँ, तपाईँको 6 वर्ष भयो कतिपय उद्योगका, 2077 को साउनसम्म वाह तपाईँको ट्रङ्क लाइन जोडिया छ, जबकि 2075 वैशाख 31 गतेबाट वाह मुलुक लोड सेडिङ मुक्त भनिया छ, मुक्त भाषा लोड सेडिङ मुक्त भएपछि ट्रङ्क लाइन पनि सवालै उठ्दैन, र भइदियो कि भएको अनि के छ वाह भने विडम्बना, तपाईँले एउटा सामान्य एउटा मिटर लिन लाइन जोड्नलाई विभिन्न निकाय धाउनुपर्छ, सजिलै विद्युत ले लाइन दिँदैन, यो विद्युत प्राधिकरणको एकाधिकारका कारणले पनि अब उसको दादागिरीका कारणले पनि वाह विभिन्न झमेला उद्योग व्यवसायले त अझै भोग्नु परेको हुन्छ, अब माग्दै नमागिकन जानकारी नगराइकन वाह उहाँहरूले आफ्नो भार व्यवस्थापन गर्ने सन्दर्भमा उद्योगीहरूलाई चाहिँ तपाईँ ट्रङ्क लाइनमा हुनुभयो भनेर 81 चाहिँ वाह अब यो हामीलाई त्यहाँ कतिपय प्राधिकरणका व्यक्तिहरू उच्च पदस्थ प्राधिकरणले किन यस्तो भन्दा यो अदर साइड एजेन्सीहरूको प्रेसरका कारणले त्यति बेलाको डिजिएले वाह चाहिँ उठाउनु भन्नुभयो, हामीले उठायौँ भन्ने कुराहरू पनि उठेका छन्, अब यसरी यो चाहिँ बडा दुर्भाग्य हो, अब वाह एउटा के हो भने अब यो इमान्दारिताको नाप्ने अब त कसरी यो इमान्दारीको कसीमा कसरी खरो वाह उत्रिनु पर्छ त्यसका लागि त हामी हात खडा गरेर तयार छौँ, तर ती 23 वटा उद्योगीहरू चाहिँ जेन्युन वाह रूपमा पीडित हुन्, तिनका माग सम्बोधन हुनुपर्छ, तिनीहरूलाई चाहिँ विद्युत प्राधिकरणको चरम वाह लापरवाहीका कारणले चाहिँ उनीहरूले यो अप्ठ्यारो भोग्न परेको हो, यदि यो देशमा कानुन छ र नीति नियम छ भने र वास्तवमा गलत गर्नेलाई कारवाही हुने हो भने त्यति बेला जसले गलत गर्यो विद्युत प्राधिकरणका भित्रका गलत गर्ने वाह कर्मचारी या नेतृत्व उनीहरूलाई कारवाही हुनुपर्छ, नैतिक रूपमा त उहाँहरूलाई पक्कै पनि आत्मकलाई नै वाह भएकै छ होला, तर पनि उहाँहरूले गरेको गल्ती को सजाय चाहिँ उहाँहरूले पाउनुपर्छ, र यो सन्दर्भमा धेरै वाह पटक चाहिँ हामी डेलिगेसनहरू गयौँ, सरकारका सम्बन्धित उच्च पदस्थ व्यक्तिहरूलाई हामीले चाहिँ भेट्यौँ, अप्ठ्यारो कहाँनिर छ भने विद्युत प्राधिकरणलाई एउटा स्वायत्त वाह संस्थाको रूपमा परिभाषित गर्ने, र फेरि सरकार अब यो सरकारले पनि लगानी गरिराख्ने, त्यहाँको बोर्डले चाहिँ वाह एउटा आम जनसमुदाय उद्योगीको भन्दा पनि आफ्नो प्रफिटलाई मात्रै मध्यनजर गरेर विभिन्न खालका अनुचित चाहिँ निर्णय गर्ने, र अब प्राधिकरण नाफा गयो भनेर चाहिँ आफूले जस वाह लिने र हामीहरूलाई उद्योगी व्यवसायीलाई चाहिँ पीडित बनाउने काम भएको छ, यहाँ मेन कुरो हामीले अलिक डिटेलमा अध्ययन गर्दा यहाँ इगो नै यो जोडिएको छ, यही अलिकति के हुन्छ भने अब यो ठुलाहरूको वाह लडाइँमा चाहिँ सानाहरू पिल्सिने भनिन्छ नि, साँढेको जुधाइमा बाछाबाछीको मिचाइ भएको हो होइन, यसमा चाहिँ हामी सबै विद्युत नियमन निकायदेखि लिएर लेखा अहिले पछिल्लो वाह चोटि यो लेखा समितिले चाहिँ निर्देशन गर्यो, अब लेखा समितिमा चुनिएका 27 जना सांसदहरू जनताका प्रतिनिधि, यो देशलाई आर्थिक समृद्ध बनाउनु पर्छ औद्योगिक विकास गर्नुपर्छ भन्ने व्यक्तिहरूले वाह अब सोच को सोच कति दरिद्र हो उहाँहरूले के सोचेर यो खालको निर्णय गर्नुभयो, अब यो चाहिँ बडा विडम्बना छ,
यो कतिपय समितिहरू बनेर प्राधिकरणका प्राविधिक समितिले वाओ यो यी उद्योगहरू ट्रङ्क लाइनमा पर्दैनन् भनेको पनि छ। फेरि कतिपय प्राधिकरणका त्यति बेलाका तत्कालीन यो क्षेत्रका प्रमुखदेखि लिएर अहिले पनि हामी कति इन्डिभिजुअल रूपमा बस्दाखेरि तपाईँहरू अन्यायमा पर्नु भएको छ भनेर उहाँहरूले भन्नुभएकै छ। सरकारका सम्बन्धित व्यक्तिहरूलाई पनि उहाँहरूले यी 23 वटा उद्योगहरू अन्यायमा परेका हुन् भनेर पनि उहाँहरूले भन्नुभएको छ। तर पनि यो निर्णयमा चाहिँ ठोस निर्णय कसले गर्ने भन्ने हिसाबका कारणले चाहिँ उहाँहरू चाहिँ अप्ठ्यारोमा हल्दिनु भएको छ। अहिले पछिल्लो चोटि तपाईँहरूले चाहिँ यो तिर्नु भएन भने अब यो लाइन काट्नेदेखि के गर्न सकिन्छ भनेर चाहिँ उहाँहरूलाई एउटा पत्र आएको छ। यो कोभिडको बेलामा पनि नउठाउने भने त्यो कोभिडको समयको फेरि जरिमाना पनि छुट गरिएको छैन। अहिले त्यो लामो समयदेखि हरजना सहितको ठुलो बिल चाहिँ धेरै ठुलो एमाउन्टमा उहाँहरूलाई चाहिँ थोपरिएको छ। अब यो विषय चाहिँ गम्भीर हो। सबै सम्बन्धित निकायका व्यक्तिहरू राजनीतिक नेतृत्व सबैले उद्योगीहरू अन्यायमा पर्नु भएको छ तपाईँहरूलाई चाहिँ अप्ठ्यारो हो भन्ने तर डिसिजन चाहिँ गर्न नसक्ने यो अनिर्णयको बन्दी चाहिँ कतिसम्म बनेर यो सरकारका सम्बन्धित निकायहरू बस्ने हुन् अब यो बडा विडम्बना छ। हाम्रो मुलुक कसले चलाइरहेछ भन्ने कुरो पनि यसले चाहिँ इङ्गित गर्छ। विभिन्न अब यो कस्तो लाग्छ भने विभिन्न क्षेत्रबाट लगानी गरेको यो प्राधिकरणमा चाहिँ जोडिएको हुँदा लगानी जोडिएको हुँदा उहाँहरूको स्वार्थका कारणले अहिले उद्योगीहरूले चाहिँ ठुलो क्षति पर्न पुगेको हुन्छ। र फेरि यो विद्युत प्राधिकरणको 60-70% चाहिँ उत्पादन उपभोग गर्ने भनेको औद्योगिक क्षेत्र हो। त्यस्तो औद्योगिक क्षेत्रलाई चाहिँ यसरी नजरअन्दाज गरेर चाहिँ पेल्नु चाहिँ पक्कै पनि जायज होइन। तर पनि हामी यो विषयमा अगाडि लागेका छौँ। अब यो मुलुकमा जबसम्म सडकमा उत्रिन्न तबसम्म जेनुइन समस्याहरू चाहिँ समाधान नहुने भएको इतिहास देखेको कारणले अब उद्योगी व्यवसायहरू यो क्षेत्रका औद्योगिक क्षेत्रको नेतृत्व गर्ने व्यक्तिहरू पक्कै पनि मैले हजुरले भने चाहिँ सडकमा आउनुपर्ने देखिएको छ। किन आउनुपर्ने देखियो भने यो त अन्याय हो। अन्यायका विरुद्धमा त हामी जहाँ पनि जान तयार हुनु पर्यो नि। हामी तिनै उद्योगी व्यवसायका कुराहरू चाहिँ समस्याहरू समाधान गर्नको लागि हामी अगाडि बढ्छौँ भने पछाडि त हाम्रो दायित्व पनि हो कि उहाँहरूको समस्या समाधान जसरी गर्न सकिन्छ त्यसरी गर्नका लागि हामी सडकमा पनि आउनुपर्छ। त्यसका लागि यो क्षेत्रका समग्र उद्योगीहरू आज उहाँहरूलाई समस्या परेको भनेर चुप लाएर बस्ने होइन कि भोलि त्यो समस्या हामीलाई पनि आउँछ भनेर बुझ्न पनि जरुरी छ। त्यसो हुँदाखेरि यो दादागिरीको अन्त्य हुन जरुरी छ। यी अन्यायमा परेका उद्योगीहरूले न्याय पाउन जरुरी भएको कारणले जसलाई जसले पनि यसलाई नजिकबाट बुझ्ने प्रयास गर्छ त्यो पक्कै पनि हामी सडकमा आउन तयार हुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यसो भएदेखि तपाईँहरू साउन 1 गतेसम्म पर्खर हेरेको अवस्थामा हुनुहुन्छ। त्यस पछाडि चाहिँ केही निष्कर्ष आयो भने तपाईँहरू फरक ढङ्गले अगाडि बढ्नुहुन्छ होइन भने आन्दोलनमा जानुहुन्छ होइन। यो कस्तो देखियो यो रहर होइन बाध्यता हुने भयो। हामी त यो बन्द आन्दोलन सडकमा जाने कुराको विरोधी हो। मुलुक शान्तिपूर्ण रूपमा अगाडि बढ्नुपर्छ औद्योगिक वातावरण गर्नु बन्नुपर्छ भनेर भन्दै आइएको छ। अब आज हामी जस्ता उद्योगी त्यहीँ पुगिरहेछौँ अब हामी पनि सडकमै जानुपर्छ। यो प्रेसर क्रिएट नगरिकन यो त विद्युत प्राधिकरणले टिप्पणी उठाएर सम्बन्धित निकायमा पठाउने कुरो यो सरकारको होइन। विद्युत प्राधिकरण त एउटा चाहिँ नाफा कमाउने संस्था हो व्यापार गरिरहेछ। व्यापार गर्नेले त जसले बढी उपभोग गर्छ त्यसलाई स्किम दिन्छ अरू बिजनेसमा। उसले त जडै बढी प्रयोग गरेको छ उसैलाई चाहिँ बढी मूल्य लगाइरहेछ। उसैलाई प्रेसर क्रिएट गरिरहेछ। ऊ जुन निकाय जुन क्षेत्र उसको सबभन्दा ठुलो गराएको हो उसैको खोइरो खनिरहेछ भने जस्तो यो नियत सफा भएन। यो प्राधिकरण डुबाउने खेल हो र यो मुलुकमा उद्योग स्थापना नहोस् यो मुलुकमा रहेको यत्रो रिसोर्स चाहिँ प्रयोग नहोस् भन्ने नै दिए हो। यो मुलुकलाई डुबाउने खेल हो भन्ने बुझिन्छ। किन भन्दा मैले यो लामो समय लगभग 18-19 महिना यो एजेन्डाले लिएर अगाडि हिँड्दा मैले के बुझिरहेको छु भने यो मुलुकमा भएका हरेक स्रोत जुन ठुलो रिसोर्सहरूलाई उपभोग गर्ने वातावरणलाई खलबलाइदिने त्यतापट्टि चाहिँ हामीलाई विदृष्ण पैदा गरिदिएर अनि चाहिँ अब यो तस नस बनाउने खेल हो कि भन्ने चाहिँ शङ्का हामीलाई पनि लागिरहेको छ। हस् हामी अन्त्यमा छौँ। अन्त्यमा खास गरी तपाईँहरूले सरकारबाट अब गर्ने अपेक्षा र तेस्रो भेरिएन्टका लागि उद्योग बन्द नै गरेर अगाडि बढ्ने हो कि नयाँ खालको ढङ्गले तपाईँले योजना बनाइराख्नु भएको छ। तेस्रो भेरिएन्ट आउँछ भनेर चर्चा भइरहेको छ। तेस्रो भेरिएन्टमा अब लकडाउन भइहाल्यो भने पनि उद्योग सञ्चालन गर्नका लागि तपाईँहरूले कस्तो खालको तयारी गरिराख्नु भएको छ अन्त्यमा बताइदिनुहोस्।
अब यस्तो छ, अब हामीले अपेक्षा गरे अनुसार केही हामीले सल्लाह सुझाव दिए अनुसार बजेटमा केही कुराहरू, पुनर्कर्जाको भोल्युम बढाउने कुरा, सहुलियत ब्याजका कुराहरू आएका छन्। अब यद्यपि ब्याङ्किङ क्षेत्रबाट दिइने ब्याज छुटका कुराहरूमा कन्जु चाहिँ हिजो पनि भएको थियो, भोलि पनि हुन्छ, त्यति कार्यान्वयन तहमा सहज चाहिँ हुँदैन, त्यो हामीले देखेकै छौँ। अब हामीले मौद्रिक नीतिको आउँदैछ साउनको फर्स्ट विकमा, हामीले मौद्रिक नीतिको लागि पनि अब हामी पोहोर पनि 13 बजे सुझाव दिएका थियौँ, कतिपय सम्बोधन भएको छ। अहिले 14-15 बुँदामा हामीले सम्बन्धित निकायलाई चाहिँ सुझाव दिएका छौँ, राष्ट्र ब्याङ्कलाई, अर्थ मन्त्रालयलाई पनि हामीले पठाएका छौँ, त्यसमा पनि एड्रेस हुन्छ भन्ने खालको आश्वासन पाएकै छौँ। केही सकारात्मक सन्देशहरू त पक्कै पनि आएका छन्। रह्यो कुरो यो कोभिडको तेस्रो भेन्टमा उद्योग चलाउने वातावरणका लागि त अब भ्याक्सिनका कुरा हुन्, अब औद्योगिक क्षेत्रलाई फोकस गरेर राज्यले भ्याक्सिनको व्यवस्थापन गर्न सकेन, अब यो सचेतना बढाउने कुरामा के गर्न सकिन्छ भन्ने कुरामा घनीभूत रूपमा छलफल गर्न सकेन भने फेरि हामी फर्स्ट भेन्टमा जसरी मान्छेहरू खान पाएन भनेर सडकमा थिए, अब यो हामीले काम गरेको ठाउँबाट पैसा पाएन भनेर सडकमा आएर विभिन्न गुनासाहरू सुनिएको थियो, त्यो सेकेन्ड भेन्टमा त हामीले ठुलो समस्याका बावजुद पनि त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्यौँ। अब थर्ड भेन्ट योभन्दा भयावह स्थिति सिर्जना भयो भने पक्कै पनि वास्तवमा 100-150 चाहिँ मात्रै होइन कि 25-30 जना मान्छे राखेर पनि उद्योग चलाउने खालको वातावरण बन्दैन। हामीसँग त्यस्तो खालको आवासीय व्यवस्था सहितको औद्योगिक संरचनाहरू छैनन्। यसै पनि रूपन्देही क्षेत्र औद्योगिक अब भए पनि अब जग्गा जमिन महँगो भएको कारणले गर्दाखेरि त्यति फ्राकिलो हिसाबले चाहिँ ठुलो धेरै आवश्यकभन्दा बढी 20-50% बढी जग्गा लिएर उद्योग खोल्न सक्ने स्थिति पनि हुँदैन, किन भन्दा पैसा पुँजी जति जग्गा लगानी गरेर इक्विपमेन्टमा फेरि पुँजी लगाउन सकिँदैन, स्रोतका रिसोर्सका कमीले पनि त्यो समस्याहरू उद्योगी माथि छँदै छ। त्यसो हुँदाखेरि राज्यले गम्भीरतापूर्वक औद्योगिक क्षेत्रलाई हेर्नुपर्छ र त्यो औद्योगिक क्षेत्र सुचारू रूपमा अगाडि बढ्यो भने अब श्रमिकहरूले रोजगारी गुमाउनु नपर्ने र आवश्यक अत्यावश्यक वस्तुहरूमा हामी चाहिँ उपभोग गर्न पाउने वातावरण भएको कारणले राज्यलाई नै फेरि लोड कम हुने हुँदा पनि यो विषयमा चाहिँ राज्यलाई हामीले ध्यान आकर्षण चाहिँ गराउने काम गरिरहेका छौँ। विभिन्न निकायहरूको विभिन्न बैठकहरूमा हामी गएकै छौँ। हिजो पनि प्रदेश अब यो लुम्बिनी प्रदेशको यो स्वास्थ्य मन्त्रालय अन्तर्गत मन्त्रीज्यूको उपस्थितिमा यो विषयमा छलफल भएकै थियो। अब हामी त्यसमा सहभागी हुनेर सल्लाह सुझाव दिएकै छौँ र हामीले आफ्नो छात्र संस्थादेखि लिएर हाम्रो निकायबाट हामीले ध्यान आकर्षण गराएकै छौँ। यसमा चाहिँ सम्बन्धित निकायहरू गम्भीर हुनुपर्छ र सिङ्गो समाजले पनि औद्योगिक क्षेत्रले मुलुकलाई गर्ने कन्ट्रिब्युसन र यसले सिर्जना गर्ने रोजगारीको विषयमा चाहिँ सचेत हुनु र जानकारी लिनु चाहिँ जरुरी छ। एउटा खालको नेगेटिभ म्यासेज गइरहेको हुन्छ, एउटा स्वावलम्बी उद्योगीहरूले यो मुलुकमा विभिन्न किसिमका राजनीतिक द्वन्द्वदेखि लिएर विभिन्न किसिमका अशान्ति उतार चढावका बिचमा पनि केही गर्छौँ भनेर यहाँ लगानी लगाउनु भएको छ र रोजगारी सिर्जना गर्नु भएको छ र केही कन्ट्रिब्युसन राज्यले गर्नु भएको छ भने यो मुलुकको लागि केही गर्ने समुदाय हो, क्षेत्र हो, त्यसलाई हामीले संरक्षण गर्नुपर्छ भनेर सबैले बुझ्न जरुरी छ। यदि सबैले बुझ्यो भने पक्कै पनि एउटा राम्रो हुन्छ र हामी सकारात्मक रूपमा अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादका लागि, धेरै धेरै आभार व्यक्त गर्छु। यहाँ लगायत बुद्ध टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बिचमा हामीले बिहोरेका समस्याहरू, उद्योगका समस्याहरू र विभिन्न किसिमका एजेन्डाका विषयमा र फेरि यहाँहरूले पटक पटक पनि यहाँहरूले सम्बोधन गरिदिनु भएको छ हाम्रा अप्ठ्याराहरू, यसै गरी सहयोग सद्भाव पनि अपेक्षा सहित यहाँहरूले आफ्नो भनाइ राख्ने अवसर दिनुभयो, त्यसको लागि रूपन्देही उद्योग सङ्घ परिवार र मेरो तर्फबाट पनि म हार्दिक धन्यवाद। धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ रूपन्देही उद्योग सङ्घका अध्यक्ष बाबुराम बोहरासँग। खास गरी कोरोना महामारीका बिचमा उद्योगहरू निकै धेरै समस्यामा परेका थिए र अबको तयारीका विषयमा पनि हामी केन्द्रित रह्यौँ। आजका लागि समय सकिएको छ। कपिल गेवालले पनि आज्ञा दिनुहोस्। नमस्ते।